जाती हूँ। हाँ चलो, मैं पकड़ता हूँ, गिर जाओगी नहीं तो। अच्छे बनाता है मॉम तो। चलो देखो चलो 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 चलो। यो त सुत्दिनँ दिउँसो नसुतेको त। यो रातो गाल एक दिन त पुरेसका लागि चौरिन्छ। बिस्तारै बिस्तारै हिँड्नु ल, म कतिको दिन हुँदैन है। यो हुनु न, कहाँ जानुभएको? म त यता गएको नि।